कसरी काम गरेछौ देख्नु भयो तपाईँहरूले यस्तो छ र यसरी धर्दै काट्नुपर्छ अब हेलो नमस्ते गाइस वेलकम ब्याक टु माई युट्युब च्यानल सो आज चाहिँ हामी गइरहेछौँ है जान्नुभयो होला तपाईँहरूले साइज डा हो घाँस काट्नु के गाई गोरुलाई र तपाईँहरू हेर्दै जानु होला भिडियो चाहिँ र म अहिले हिँडिरहेछु है यो सब गाई गोरु भन्ने ठाउँ हो चोर र यता पछाडि चाहिँ धान रोपेको छ र हामी चाहिँ गइरहेछौँ अहिले मै गएर देखाउनु छु गाइस ए फ्यु मोमेन्ट्स लेटर गाइस र हामी चाहिँ फाइनली आइपुग्यौँ है यहाँनिर चाहिँ फुपु अनि यता हाम्रो काका छ हौ है यो चाहिँ काका फुपुहरू धान काटिरहेछ है आसाममा पनि पुरा धान पाक्यो धुम काटिरहेछ र हामी चाहिँ घाँस काट्नु आएको दार्जिलिङले घाँस काटिरहेछ है कसरी काट्दो रहेछ लम लम धर्दै पुरै घाँस बगानमा छौँ अहिले हामी दामी लाग्दो रहेछ घाँस काटेर बाहिर बस्नु राम्रो न गाउँमा बस्नु राम्रो बाहिर बस्नु राम्रो हो र ए र गाइस अब चाहिँ म जाँदैछु हाम्रो काकीबाट है यो चाहिँ सब धानबारी धान यसरी पाकिरहेछ काटिरहेछ म देखाउँछु तपाईँलाई मेरो काकीले घाँस कसरी काट्दो रहेछ कहाँ पसेर घाँस काट्नु हुँदैछ तपाईँ हाँ हाम्रो काकी घाँसै मात्रै काटिराख्नु भएको रहेछ है नरुवा सरुवा चाहिँ काटेकै रहेन रहेछ है घाँस यहाँ आएर घाँस काटेको कस्तुरी काट्नु भोले घाँस त होइन यो नरुवा हो र यो चाहिँ गाई गोरुको लागि काटेको हामीले घाँस अहिले घाम घुम्नु लागिसक्यो रात पर्नु आँटिसक्यो है त्यसरी काट्नुपर्छ यो गाउँ रमाइलो यो ठाउँ रमाइलो चारैतिर अलिअलि बनै पाखा उजालो चारैदेखि फर्किएर मायालु हे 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 ला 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 यो चाहिँ मेरो मायालु यहाँ र गाइस यहाँ चाहिँ हाम्रो फाइनली मुठासुटा बानी है अब मेरो दार्जिलिङले बानिरहेछ त्यहाँनेरि यहाँ एक मुठा भयो अनि त्यहाँ दुई मुठा काकीको चाहिँ खोइ मुठाहरू एकैतिर ए ल यो चाहिँ काकीले यहाँ डरो भारी बोकेको छ अब यति ठुल्ठुलो बोक्नु सक्नुहुन्छ कि उफ कसरी कस्नु पर्ने छोरी मल मल को यहाँ चाहिँ मेरो प्लास्टिक माइकी आइमे यो चाहिँ मेरो काले बङ्गाली हस्बेन्ड
राई हाम्रो को चाहिँ फाइनली काट्यो नि र भारी पनि पुग्यो अब जाने हामी घर अब हामी यहाँ देखि निस्किने काकी चाहिँ हाम्रो काकी सुर्ती खाने सुर्ती खाले फुर्ती हो भो सादा खाले गदा हो भो राई कस्तो दामी मौसम भयो अहिले त झन्डै र यहाँ हाम्रो पछाडि चाहिँ पुरा घाम अलिअलि देखिरहेछ र हामीले त्यही अलरेडी काटिसक्यौँ है र अब हामी यहाँदेखि आफ्नो आफ्नो भारी बोक्ने हो र जाने हो गाइस बोक्यो अब जाने हो बाई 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 बाई